यसरी पर्छ एक निस्यो टो निशाना टिलिपिया माछा ल गाइस फेरि पर्यो टिलिपिया अब त परेको As soon as he starts moving actively, but in his past life, he was still called the greatest assassin, where he discovered the extraordinary technique. He just needed to imitate them. The protagonist agreed, walking towards the sword, touched the object. पारिसक्यो त्यसको बल्छीमा Faster if he could त्यो figure माछा out how to deal with the ice. अझै चाहिँ पर्यो नि त सबै पारिलो गाइस हामीले चाहिँ माछा यति धेरै पारिमा यो टिलिपिया माछा हो यसको नाम चाहिँ हामी फोटो खिच्छु गाइस हामीले माछा पारेको चाहिँ टक्कसँगले यो टिलिपियाको बच्चा कस्तो शीतल हेलो गाइस वेलकम ब्याक टु माई च्यानल तपाईँलाई फेरि स्वागत छ र हामी चाहिँ आइसकेको छौँ फेरि सेकेन्ड टाइम अनि अस्ति चाहिँ माछा पारेको तपाईँले देखिसक्नुभयो होला अनि कमेन्टमा देखिरहेको थिएँ सानो सानो माछाहरू छोडिदिनु भनेर मैले चाहिँ त्यो माछाहरू छोडिदिएको थिएँ त्यो देखाउनु तपाईँहरू देखाएको थिएँ र आज चाहिँ हामी माछा बनाएको छौँ हामी चाहिँ कि आएको अनि भिडियो चाहिँ बनाएको थिएनौँ दुईवटा परिसकेको छ त्यहाँ ब्याकमा गरेर देखाइदिएँ एकछिनमा म त त्यसले पार्दैछु माछा यो चाहिँ क्यामेराम्यान अनि उहाँ उता माछा देखाइदियो नि त्यो दुईवटा Still a problem, as is low stamina. Because of this, he quickly gets tired as soon as he starts moving actively. But in his past life, he was still called the greatest assassin, where he discovered the extraordinary technique of Ring of Fire. He just needed to imitate them. The protagonist agreed, and walking towards the sword, touched the object. हल्का ढिलो भयो नि त्यहाँ पारिसक्यो त्यसको बल्छीमा Faster if he could त्यो माछा figure चाहिँ out how to deal with the ice. दामी हुन्छ His resistance चाहे to ढाडमा water यस्तो हुन्छ ठुलो छ attribute. फोटो खिच्दै साइडबाट त्यो यस्तै त्यसो छ नि ल ल हामीले टिलिपिया माछा फेरि यहाँबाट उता पनि खाँदैछ तपाईँलाई देखाउँछु यसै त फिस यसरी पर्छ खाँदैछ यहाँ पनि के खान्छ बाटोमा छोड्छ नि त्यो उयसमा आयो एक निस्यो टो निशाना ठिकै छ भयो Furiously shocked they were losing their minds even over such a stupid reason. That's for sure. However, he moved his hand forward, trying to concentrate. Yet failure. He is simply horror, no matter how hard he tries. However, no one said that it would be easy to learn a technique of fishing. That not everything is going your way. टिलिपिया चाहिँ गाइस परेको परेको हुन्छ है खानु गर्छ तातेर खाने अब लास्ट एकचोटि म चाहिँ खान्छु नि डुबाइसक्यो नि कति बना न डुबाइरहेको छ तान्दाखेरि पर्छ
छोडिदिउँ छोड्दै ल गाइस फेरि पऱ्यो है टिडिपिया अब त परेको छ क्या एकचोटि पऱ्यो भने यो पनि खाँदैछ फेरि राख्छु त To lose to someone like him, do they? The पोखरीको माछा चाहिँ पार्नु हुँदैन यस्तो टिडिपियाहरू चाहिँ पार्नु हुन्छ हेर्नु हान्ने बित्तिकै ओ यार अहिले त त्यही भइरहेछ सर अन्त देखेन हौ पुङ्गा हौ कुन लिएर खेल्नु कुन लिएर नखेल्नु भइरहेछ छोडिदिउँ बना माछा चाहिँ धेरै पर्दैछ यसरी फुट्नु पर्दै छैन अन्त खाँदैछ ल ल गाइज हामीले चाहिँ माछा पारिसक्यौँ यति धेरै हुन्छ निकाल्छ अब आधी किलो जति परेछ मैले चाहिँ पारेँ यसले कति पाऱ्यो निकाल्छु अब यसले सबै टिडिपिया पऱ्यो सब है यो अहिले चाहिँ फेरि अझै चाहिँ पऱ्यो नि त सबै पाऱ्यो डक्टरले निकाल्छु तेरो मेरो ठुल्ठुलो टिडिपियाले डर पाऱ्यो अनाना देखायो भद्रे माछा त देखा नि भगवान् के गर्ने यार निकाल्न छ सबै फत भोज्छ नि त मुजी खान नबोल्नु त्यो काट्छ पेन पनि रहेछ यसो राख्छ फाल्टे टिडिपिया सबै टिडिपिया पऱ्यो चाहिँ यो पऱ्यो उताबाट यो पोखरीमा चाहिँ होइन हामी माटेको होइन उता अर्को पोखरी माऱ्यौँ एउटा अङ्कल आएँ एउटा अङ्कल आयो अनि सम्झायो अनि गएँ अनि हामी माछा पार्नु चाहिँ अब जान आँटेको त्यतिकै माछा पारिँदैन यहाँ चाहिँ पढ्नु त पर्छ तर अहिले पानी धेरै बढी छ क्या यस्तो पनि ठुल्ठुलो पारेछ यो मेरो होइन यस्तोले कस्तो खान्छ है गाई 1 2 3 4 5 6 7 8 9 10 10वटा पायो यसले 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा पार्यो मलाई 16वटा पार्यो यसले चाहिँ सानो चाहिँ यति पारेछ यो अन्त सानो अब त्यहाँ उयो जाल हान्दैछ अनि त तपाईँलाई देखाउँछु अनि यो माछाको नाम चाहिँ खोइ के हो पोखरीको माछा हो यो चाहिँ पार्नु हुँदैन थियो रौ माछा तर आश जङ्गलको चाहिँ यहीँनिर छ यो माछा त्यसरी हामीले अर्को अङ्कलको थिप छान्दैछु अरे ल अब हामी किस खान्छ फेरि गर त फेरि गर्ने फेरि गर्न अन्त देखा त फोटो खिच त गर न बल्लेको प्रिन्ट हामीले चाहिँ माछा यति धेरै पारिमा यो टिडिपिया माछा हो यसको नाम चाहिँ अब हामी फोटो खिच्छौँ अनि घर जान्छौँ हामीले माछा पारेको चाहिँ टक्कसँगले यो टिडिपियाको बच्चा यो चाहिँ अब अङ्गलहरू लगाउनुहुन्छ छोड्दा त हुन्थ्यो तर पनि यसमा यहाँ चाहिँ धेरै छ क्या धेरै पोखरीमा कति छ होला यो बच्चा टिडिपियाको टिडिपिया चाहिँ यहाँ आधी किलो छ हेर्न सक्नुहुन्छ अनि हामीले चाहिँ आधी 2 किलो जति पार्यौँ अनि सानो बच्चा यो चाहिँ रिलिज गर्नुपर्ने हो कम नदेखिरहेको हुन्थ्यो तर पनि यति धेरै हुन्छ अनि यो लगेर केही पोखरीमा हालिदिने होला सायद हेर्न सक्नुहुन्छ टिडिपिया भुडीको पोखरी नै भुडीको पोखरी पनि हुन्छ अर्को पोखरी पनि हुन्छ त्यो बच्चा अरू पोखरीमा पनि हालिहाल्छ नि देखिन अस्ति गोरे अङ्कल नि हालेको सेरे पुत्तर भद्र पुत्तर अहिले चाहिँ हामी कोसी आएको छौँ है अनि यस्तो बाढीले चाहिँ यस्तो सिन भइरहेको हामी त सिङ्गल छौँ होइन तपाईँहरूलाई गुगल देख्छौँ ल ल ल ल ल यता गाह्रो छ चाहिँ यस्तो रहेछ अनि पारि पनि सिङ्गलहरू बसिरहेको छ ए हामी चाहिँ हेरेको राख्नुपर्छ घर बनाएर बस्नु कस्तो शीतल भएको यार यहाँ बसी शीतल हुन्छ क्या यहाँ पानीको उयोले गर्दाखेरि सायद आगो लागेछ पारी उठेको मेरो स्कुल कहाँबाट आयो स्कुल हामी चाहिँ घर लाग्यौँ हामी चाहिँ अब के अरे फुटबल खेल्नु पनि हुन्थ्यो भनेर आएको थियौँ म चाहिँ आज ट्रेनिङ गर्ने गएन अन्डर 18 पर्सि म्याच छ कालाबजारमा
अनि के अरे यता 24बाट यता केटाहरू आउँछ यता अहिले के नयाँ बनाएको रहेछ क्लब एफसी होला सायद ठिकै हो सानो सानो खेल्दै खेल्दै गएर ठुलो खेल्ने सानो बनाएको रहेछ यताको मान्छेले ठिक छ गाइस अब हामी घर लाग्छौँ अलराइट गाइस अहिले चाहिँ घर आएर चाहिँ यति माछा पाएको थिएँ म चाहिँ यो काकेर लगिदिन आँटेको छु अब तपाईँलाई देखाउनु छु होइन अहिले चाहिँ अब आफ्नो टोलमा हामी जान आँटेको छु अनि त्यहाँ फुटबल पनि खेल्छु यसो खुट्टाहरू यस्तो एक्सर्साइज हुन्छ नि त आज गएन त्यसरीको लागि खुट्टा उयो इन्जुरी भएको छ त्यसरी माछा पनि लगिदिउँ भनेर चाहिँ जानु आँटेको राति पनि हुन आँटिसक्यो आधीदेखि जति छ आन्टीहरू पुग्छ 3 जना हुन्छ त्यहाँसम्म पुगिहाल्छ नि त्यो गाई चाहिँ अब घर लाग्छु भिडियो यहाँ छ गाइस मात्र लाग्यो अब